साथी हो नमस्ते स्वागत छ मेरो युट्युब च्यानलमा साथी हो के तपाईँ विदेशमा बसेर नेपालको केटीहरू झिस्काइरहनु भएको त छैन के तपाईँ विदेशमा बसेर कुनै पनि सोसियल मिडिया मार्फत नेपालको केटीहरूलाई ब्ल्याकमेल गरिरहनु भएको त छैन यदि तपाईँ यो सोच्दै हुनुहुन्छ नेपाल प्रहरीले मलाई के गर्न सक्छ र म विदेशमा छु यदि यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँ भरममा हुनुहुन्छ तपाईँ विमानस्थलमा आउँदै गर्दा हत्कटी लगाएर जेलमा जान निश्चित छ यस्तै भएको छ कास्कीका एकजना भाइसँग नेपाल प्रहरीको साइबर ब्युरोले पगडिएर जेल लगेको छ र विद्युतीय कारोबार ऐन अन्तर्गत उनलाई जेल चलान गरिएको छ खासमा भएको के थियो भने उनी वैदेशिक रोजगारको लागि विदेश गएका भाइ फेसबुक मार्फत एउटा केटीसँग कुरा गर्न सुरु गरे त्यसपछि कुराहरू हुँदै गयो त्यसपछि फोटोहरू आदान प्रदान हुन लाग्यो नेगेटिभ फोटोहरू सेन्ड नहुने काम भयो त्यसपछि पुरुषले चाहिँ म तेरो भाउलाई भनिदिन्छु म सोसियल मिडियामा हालिदिन्छु म तेरो परिवारलाई भनिदिन्छु भनेर यो फोटो सेन्ड गरिदिन्छु भनेर ब्ल्याकमेल गरेर पैसा माग्न लाएँ त्यसपछि उनी महिलाले चाहिँ पुलिसमा गएर केस गरिसकेपछि अहिले उनलाई एयरपोर्टदेखि पक्रेर जेल चलान गरिएको छ यदि तपाईँ यस्तो अमानवीय काम यस्तो गर्दै हुनुहुन्छ भने नगर्न अनुरोध छ हो यदि तपाईँ माया गर्नुहुन्छ लाइफ पार्टनरको रूपमा कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ ठिक छ तर यदि तपाईँ व्यक्तिगत स्वार्थको लागि यस्तो गलत गर्दै हुनुहुन्छ भने यो नसोच्नुहोस् नेपाल प्रहरी कमजोर छ नेपाल प्रहरी दुनियाँको कुनै पनि खुनामा गएर अपराधीहरूलाई पक्रन सक्ने क्षमता राख्छ तर यो राजनीति उता चढावले गर्दा चाहिँ अलि यति सम्भव भएको छैन तर यो नसोच्नुहोस् कि नेपाल प्रहरीले के गर्न सक्दैन सावधान रहनला यस्तो अमानवीय काम नगर्नुलाई यदि गर्दै हुनुहुन्छ भने तपाईँको जिन्दगी धरापमा छ तपाईँको जिन्दगी अन्धकारमा छ आशा छ तपाईँलाई यो भिडियोले केही इन्फर्मेसन मिल्यो यदि तपाईँलाई यस्तो कुनै पनि इन्फर्मेसन लिनु छ जानकारी भने यो च्यानल सब्सक्राइब गरेर होला अहिलेलाई यति नै हजुरको दिन सुखम बितोस् मानवको दृष्टिकोणले पोजिटिभ भएर बितोस् जय नेपाल शुभ दिन